मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इण्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कार्यवाहीमा उद्धार गरिएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्षको रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याइएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नुपर्ने भनिएको बताउनुभयो। यहाँ के काम रहेछ? गलत काम हो, गलत काम रहेछ। कहीँ आउँदा कस्टमर आउने कि कस्टमर सिन जानु पर्ने? तिमी हिजो मात्रै आएर नि होइन? त्यसो पैसा यिनीहरूले नसा ससा सबै गराउँथ्यो, रक्सी सिगरेट ए दिनी। किन इण्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टाको निरन्तरको खोजीपछि महिलाहरूको उद्धार गर्न सकिएको बताउनुभयो।